आजको यात्रामा हाम्रो दोस्रो ब्रेक तेस्रो ब्रेक हुँदै चाहिँ हामी चाहिँ डेस्टिनेसनमा पुग्नेछौँ. छिर्कने ओह्रालो हो हाम्रो यता हेरौँ न हौ राइट. हाम्रो गोविन्द भाइ माथि आँधी मुलतिर लाग्दैछौँ. हल्का गाडी नतानेको अवस्था. यो बाटो अलिक चिसो रहेछ र हजुर, अन्त गाडी कहाँ पुऱ्याउने दाइ? ए 1700 घरकै हो दाइ? ए ल ल खेल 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 यो हो नि तरिका. है साथीहरू, वा एकछिन यसो हाइकिङ गरौँ भन्ने इरादाले हामी हिँड्दैछौँ. अब हिँडाइ चाहिँ 10 मिनट भन्दैछ यहाँ गाउँलेहरूले, र हामीले त लाग्छ होला होइन, आठ मिनट काम चलिरहेछ. ए के पकाउनु भएको छ? चिया? हजुर चिया पकाएको. ए बा हानी पर्ने यस्तो जाडो जाडोमा यी हो त नि. अब के गर्ने, काम गर्नै पर्ने पऱ्यो पऱ्यो हजुर, काम त गर्नै पर्छ हजुर. ठिक छ भाइ, छर्किहाल्नु त आयो क्या? अब त धेरै छैन त. आइपुगे हजुर, हजुरहरू त अलिक छिटो आइपुग्नु भएछ. पकारै हो एउटा ऊ त्यहाँ ऊ त्यो कुदामा उता साइड ढुङ्गा
हामी आबो गाउँपालिकाको के गाउँ भनेको यो क्याम्पो नाम बिर्सि यार كيف حالك؟ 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 أنا كي؟ ساتيو؟ drink your drink. أنا أقول لك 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 أن
सौभाग्यले हामी यो म्यानेजमेन्ट गर्ने मान्छेलाई कस्तो हुन्छ भन्दाखेरि यो व्यवस्था मात्र गर्ने हैन यो आएको साथीहरु कतिको रमायो रमाएन भन्ने पनि त्यो चिन्ता पनि हुन्छ अ त्यो पनि ख्याल गरेर हामी एकदम मजाले रमाउनु पर्छ अ मेन कुरा चाहिँ अफिसको कुराहरु चाहिँ यहाँ सगभर कसैले पनि नगरम आज है त्यो अफिसलाई बिर्सिदिन बिर्सिनुस् एकछिन अफिसलाई सबैले बिर्सेर रमाउनुस् अनि मेरो अनुरोध यही बेलामा अहिले यो अलि झमझम झमझम हुँदै गएपछि अलिकति कति कुराहरु फेरि विक्रम बहादुर भइसाला كولالي كولالي Good morning, Hazur. Hamro, ekjana saathi nicha. Manang bata aako asti bahar hai.
मनङको थका लिएको चाहिँ ओ थकाले भाइ म झमझमबाट आको अलिकति झम्बु थियो झम्बु किन्ने भाइ भन्नु म झम्बु दिन्छु हेमरा शेरचन हो चाहिँ हैन सर चोचेको व्यस्त भएन भने काके हो अहिले त धेरै व्यवस्थित गरिरहेछौ यो चाहिँ तनहुँ जिल्लाको आबु गाउँपालिका आदिमूल वडा नम्बर एक यहाँ चाहिँ विशेष गरेर आदिमूल बरादेवीको पूजा गर्दो रहेछ यहाँ चाहिँ हामी यो पोखरीको तल्लो भेगबाट जाँदैछौँ चिसोले हरि हरि गङ्गे गोविन्द मन्दिर दर्शन भयो फेरि यो दोस्रो पोखरीको यहाँको विशेषता यहाँको माछालाई चाहिँ एकैचोटि नजाउन जाल हान्ने के जाल कहाँ जाल हान्ने कुरा गर्छ उते छ के को लागि यो अचारको लागि होइन होइन झ्याके झ्याके अन्त राख तिमले यन्छको सम्झानी पोखरा बुद्धिस्ट क्याम्प भनेर पनि यहाँहरूले चिन्न सक्नुहुन्छ
Thank you.